घर थियो अब एक ढलनको त्यो पनि छोपिरह लेदोहरूले पुरिरह छ अहिले चाहिँ रात पाइन्छ कि भनेर धोक्रो र नाम्लो बोकेर हिँडिरह यो खोलाभन्दा अलि माथि गएर साथीहरूलाई यसो मिलाउनु भयो त्यो तिन दिनको लागि चाहिँ अनि त्यसमै बस्यौँ खाना चाहिँ अब यतै हो मेसमै होइन सुत्नेको लागि चाहिँ माथि यो ट्रेन आएसम्म चाहिँ अब यो आइसकेपछि त मान्छेको पनि अब सबै पहिलाको पनि 5 वर्ष त भयो भूकम्प गएर सबैको एउटा एउटा रुममा त छैन अनि त्यही कारणले अब हिजोसम्म चाहिँ त्यतै सुत्यो अब आजदेखि त अब त्यता नि त्यत्रो परिवार छ उनीहरू पनि होइन जसो गरी पनि अब दुःख सुखले यही सुत्नु पऱ्यो निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइभीएफ माननीय गृहमन्त्रीज्यूले प्रदेश आन्तरिक मामला तथा कानुन मन्त्रीज्यूहरूसँग साथै प्रदेशका आन्तरिक मामला मन्त्रीज्यूहरूसँग चाहिँ आज अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्नुभएको थियो विशेष गरी अहिलेको मनसुन पूर्व तयारी र यसलाई यसमा गर्नुपर्ने व्यवस्थापनका सन्दर्भमा एउटा विषय थियो भने अर्को चाहिँ समग्र शान्ति सृजकको अवस्थाको बारेमा र अहिलेको अवस्थामा कोभिड व्यवस्थापनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा यो 3-4 विषयमा छलफल भएको थियो अब यसमा खास गरिकन 3 प्रस्तुतिकरणहरू रहे जे मन्त्रालयबाट मन्त्रालयको शान्ति सुरक्षा सम्बन्धी समग्र प्रस्तुति थियो एउटा र विपद व्यवस्थापन र प्रतिकारको प्रभावकारी कार्यान्वयनको सन्दर्भमा कसरी अगाडि बढ्ने भन्ने विषयमा विपद व्यवस्थापन प्राधिकरण र मन्त्रालयको विपद समन्वय महाशाखाको तर्फबाट प्रस्तुतिकरण थियो यो 3 प्रस्तुति पश्चात चाहिँ खुल्ला छलफलको आयोजना गरिएको थियो र यसमा चाहिँ अब प्रदेशका आन्तरिक मामला तथा कानुन मन्त्रीज्यूहरूले यसमा शान्ति सुरक्षाको सन्दर्भमा कोभिड व्यवस्थापनको सन्दर्भमा भएका प्रयासहरू र चाहिँ अहिलेको विपद प्रतिकारीय योजना कार्यान्वयनको सन्दर्भमा भएका प्रयासहरूको बारेमा चाहिँ विस्तृत रूपमा छलफल पनि भयो र समग्रतामा माननीय मन्त्रीज्यूको के थियो भने अब यो अहिलेको विपदलाई चाहिँ कसरी प्रभावकारी रूपमा चुस्त दुरुस्त ढङ्गले चाहिँ कार्यान्वयनमा ल्याउन सकिन्छ र छिटो उद्धार राहतमा जुट्न सकिन्छ यो विषयमा चाहिँ ध्यान जानुपर्ने कुरा राख्नुभयो र यस विषयमा प्रदेशमा मन्त्रीज्यूहरूबाट प्रदेशका आन्तरिक मामला तथा कानुन मन्त्रीज्यूहरूबाट प्राप्त सुझावलाई चाहिँ हामीले चाहिँ अब ध्यानमा राखेर त्यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने समन्वयलाई बढाउने भन्ने सन्दर्भमा नै आजको छलफल केन्द्रित रहेको थियो अब सुझाव चाहिँ अब यो शान्ति सुरक्षाका सन्दर्भमा आएका सुझावहरू यो कोभिड व्यवस्थापनका सन्दर्भमा आएका सुझावहरू र विपद व्यवस्थापनका सन्दर्भमा आएका सुझावहरूलाई हामीले कार्यान्वयन गर्ने संयुक्त रूपमा कार्यान्वयन गर्ने भन्ने कुरा भएको छ र अब यसको विस्तृत विवरण चाहिँ म प्रेस नोटमा पछि भएर सार्वजनिक गर्ने विवरण म यहाँलाई अनुरोध गर्न चाहन्छु हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी